हालका प्रधानमन्त्रीले अस्ति भर्खर साउन 6 गते बोलेको हेर्नु, पूर्व प्रधानमन्त्रीले जुनसुकै कालखण्डको भ्रष्टाचारको फाइल ओपन गर्ने भनेपछि पोलिटिकल लेभलमा पनि यो मान्य छैन। हालैको प्रधानमन्त्री, त्यति बेला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो खड्ग प्रसाद ओलीज्यू, त्यति बेला उहाँ हुनुहुन्थ्यो, त्यति बेला ललिता निवासको जग्गा काण्ड चलिरहेको थियो, त्यति बेला मन्त्री परिषदले मोही हुँदै नभएको कुरामा मोही छ भनेर मन्त्री परिषदमा निर्णय गरेको थियो र अख्तियारले त्यो हेर्न पाइँदैन भनेर पन्छिएको थियो। हामी सबैजना स्पेसली जनप्रतिनिधि जनतालाई बाचा गरेर हामी यो गर्छौँ यो गर्छौँ, त्यस्तो मान्छेहरूले भ्रष्टाचार गर्यो भने रेगुलर मान्छेलाई लाग्ने भ्रष्टाचारको जति दण्ड जरिमाना छ त्यसको एटलिस्ट 3 टाइम्स त हुनै पर्छ। कसले कसले चाहिँ भ्रष्टाचार गर्दो रहेछ भन्दाखेरि यो मतियार बिचौलिया अन्य जम्मा 26% छ के, अरू सबै विशिष्ट श्रेणी सहसचिव वा स्वसर, उपसचिव वा स्वसर, शाखा अधिकृत वा स्वसर, नायब सुब्बा वा स्वसर, खरदार वा स्वसरको चार्टले यस्तो भन्छ भनेपछि हामीले शपथ खाएर, कर्मचारीहरूले पनि शपथ खाएर आएका हुन्छौँ लोकको सेवा गर्छु भनेर, हामीले पनि शपथ खाएर जनताको सेवा गर्छु भनेर आएका हुन्छौँ। जेनरल मान्छेलाई लाग्ने दण्ड सजाय भन्दा हामीलाई लाग्ने दण्ड सजाय, जनप्रतिनिधिलाई लाग्ने र शपथ खाएर काम गर्ने मान्छेहरूलाई लाग्ने दण्ड सजाय त्यो सेम हुनु हुँदै हुँदैन। ज्यू, म छोटो नै सैद्धान्तिक छलफलमा भाग लिनेछु। यो मैले रुस्टमबाट पनि पटक पटक भनेको छु, हामीले कानुनहरू संशोधन गर्दै गर्दा बनाउँदै गर्दाखेरि के को लागि भनेर स्पष्ट हुनुपर्छ, होइन? भएको समस्या पहिलाको कानुनले कभर नगरेको कुरालाई सल्टाउनलाई हामीले कानुन संशोधन गर्ने हो, परिमार्जन गर्ने हो। त्यही सिलसिलामा यो विधेयक आइसकेपछि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनहरू पनि पढियो र त्यसमा स्पष्ट रूपमा के लेखेको छ र जुन यो विधेयकले पनि कभर गरेको छैन र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको त्यो जुन संशोधन विधेयकले पनि कभर नगरेको, यो पढेर सुनाउँछु किनभने यो महत्त्वपूर्ण छ। यसको 2078-79 को प्रतिवेदनले 4.3.8 नीतिगत भ्रष्टाचार गर्ने प्रविधि, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 मन्त्री परिषद वा त्यसको कुनै समितिले सामूहिक रूपमा गरेको नीतिगत निर्णय सम्बन्धमा आयोगले कुनै कारवाही नगर्ने प्रावधान रहेको छ। आयोगले विगत वर्षका वार्षिक प्रतिवेदन मार्फत मन्त्री परिषदमा पेश गरिने नीतिगत निर्णयहरूको स्पष्ट परिभाषा र व्याख्या गरी नीतिगत र प्रशासनिक निर्णयको सीमा निर्धारण गर्नुपर्ने सुझाव दिँदै आएको छ तर कार्यान्वयन भएको देखिँदैन। उच्च पदस्थ पदाधिकारीहरूले मन्त्रालयबाट गर्न सकिने प्रशासनिक र सार्वजनिक खरिद सम्बन्धी विषयलाई समेत निर्णयका लागि मन्त्री परिषदमा पुर्याई कानुनको भावना विपरीत कार्य गर्ने गरेको देखिने आएको छ। आयोगबाट विभिन्न समयमा गराइएको नेपालमा भ्रष्टाचार र सुशासन सम्बन्धी अध्ययन 2075 तथा स्थानीय तहमा हुने भ्रष्टाचार सम्बन्धी अध्ययन सर्वेक्षण 2076 जस्ता अध्ययन सर्वेक्षणहरूबाट समेत नेपालमा नीतिगत भ्रष्टाचार हुने गरेको धारणा सेवाग्राहीहरूमा व्यापक रूपमा रहेको पाइएको छ। सेवाग्राही सर्वेक्षण अनुसार उच्च पदस्थ पदाधिकारीहरूबाटै बढी नीतिगत भ्रष्टाचार हुने देखिएको छ। यो 2078-79 अब यो सालको 2079-80 हेरौँ। 3.3.8 नीतिगत भ्रष्टाचार गर्ने प्रविधि, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 मन्त्री परिषद वा त्यसको कुनै समितिले सामूहिक रूपमा गरेको नीतिगत निर्णय सम्बन्धमा आयोगले कुनै कारवाही नगर्ने प्रावधान रहेको छ। उच्च पदस्थ पदाधिकारीहरूले मन्त्रालयबाट गर्न सकिने प्रशासनिक र सार्वजनिक खरिदका विषयलाई समेत निर्णयका लागि मन्त्री परिषदमा पुर्याई कानुनको भावना विपरीत कार्य गर्ने गरेको देखिन आएको छ। अत मन्त्री परिषद वा अन्य निकायका निर्णयहरूलाई नीतिगत निर्णय हो वा होइन भन्ने स्पष्ट पार्न निर्णयको वर्गीकरण र व्याख्या सम्बन्धमा आवश्यक कानुनी व्यवस्था गर्नुपर्ने देखिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पटक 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 यही कुरा भनेको छ तर यो विधेयक आउँदाखेरि अहिले पनि नीतिगत निर्णयको परिभाषा छैन। हाम्रो ठुलो एउटा संशोधन अहिले स्पटलाइट 5 वर्ष हदम्यादमा भनेर स्पटलाइट त्यहाँ राखेको छ तर यो एउटा यस्तो महत्त्वपूर्ण विषय हो जसले गर्दाखेरि जसलाई यदि हामीले सम्बोधन नगर्ने हो भने यो विधेयकमा यो नीतिगत भ्रष्टाचारको हजुरहरूले एकछिन म बोल्दैछु नीतिगत भ्रष्टाचार नीतिगत निर्णयको परिभाषा नगर्ने हो भने भ्रष्टाचारलाई त आनन्दले संस्थागत रूपमा अगाडि बढ्नलाई यसले प्रशय दिन्छ। त्यसकारण यसमा सबैभन्दा महत्त्वपूर्ण म हामीलाई लागेको 3 सैद्धान्तिक रूपमा, एउटा नीतिगत निर्णय भनेको के हो त्यसको परिभाषा स्पष्ट रूपमा चाहियो, हामीले प्रपोज गरेका छौँ यो दफावार छलफलमा आएर भन्छौँ पनि। दोस्रो, यो 5 वर्षे हदम्याद जुन छ
म बुझ्न सक्छु यो जहिले पनि त्यो अख्तियारको यो के भन्छ सोर्ड देखाएर तर्साउने प्रावधान छ भनेर म बुझ्छु, तर हाम्रो अर्गनाइज क्राइमको लागि इन्भेस्टिगेसन गर्नका लागि 7-8 इयर्स पर्छ भनेपछि तपाईँहरूले प्रमाण कसरी जुटाउन सक्नुहुन्छ 5 वर्षमा? त्यो गर्नै नसक्ने काम अर्गनाइज क्राइम त त्यसपछि सटक्क निस्किन्छ। अर्गनाइज क्राइमको लागि 5 इयर्सको इन्भेस्टिगेसन टाइम पुग्दैन। यो यो विधेयक आइसकेपछि पास्ट अख्तियारको सचिवज्यूहरूसँग, प्रमुख आयुक्तज्यूहरूसँग, प्रहरीका मान्छेहरूसँग बसेर छलफल गर्दाखेरि अर्गनाइज क्राइमको लागि 5 इयर्सले पुग्दैन भनेर स्पष्ट भन्नुभएको छ। भनेपछि त्यो आधारमा पनि 5 वर्षले चाहिँ पुग्दैन। त्यो मात्र होइन, हाम्रो राजनीतिक हाम्रो वाचापत्रहरू हेर्नु, घोषणापत्र हेर्नु, हालका प्रधानमन्त्रीले अस्ति भर्खर श्रावण 6 गते बोलेको हेर्नु, पूर्व प्रधानमन्त्रीले जुनसुकै कालखण्डको भ्रष्टाचारको फाइल ओपन गर्ने भनेपछि पोलिटिकल लेभलमा पनि यो मान्य छैन, जनताको लेभलमा यो मान्य छैन। 5 वर्षको हदम्याद कुनै हिसाबले मान्य छैन। यदि यो जहिले पनि ब्ल्याकमेलिङ गर्छ तपाईँलाई लाग्छ भने त्यसको बरु क्लियर प्रावधान राख्नु, कुन कुन कतिको के भन्छ तपाईँको एभिडेन्सको लेभल, तपाईँको प्रोपोर्सनेट टु द क्राइम, तपाईँको क्राइमको लेभलको प्रोपोर्सनेट गरेर वर्गीकरण गरेर त्यसरी जाँदा बेटर हुन्छ। होइन भने तपाईँले अर्गनाइज क्राइम पनि छुट्याउनुहुन्छ र तपाईँले मान्छेको विल, जनताको विल, जुन चाहिँ नि भ्रष्टाचार यो देशको नम्बर 1 शत्रु हो भन्ने कुरालाई सर्लक्क यो अहिले यो 5 वर्षको हदम्यादले इन्स्टिट्युसनलाइज गरिदिनुहुन्छ। र तेस्रो, यसमा नभएको हामी सबैजना स्पेसली जनप्रतिनिधि जनतालाई बाचा गरेर हामी यो गर्छौँ यो गर्छौँ, त्यस्तो मान्छेहरूले भ्रष्टाचार गर्यो भने अथवा यो जुन जुन ठाउँमा यो अपोइन्टमेन्ट दिन्छ नि त्यस्तो मान्छेहरूले भ्रष्टाचार गर्यो भने चाहिँ नि रेगुलर मान्छेलाई लाग्ने भ्रष्टाचारको जति दण्ड जरिमाना छ त्यसको एटलिस्ट 3 टाइम्स त हुनैपर्छ। अरू अनि यो अर्को यो यो मैले किन पनि भन्दैछु भन्दाखेरि ए अख्तियारको तपाईँले यो चित्र नम्बर 3.9 ख हेर्ने हो भने कसले कसले चाहिँ भ्रष्टाचार गर्दो रहेछ भन्दाखेरि यो मतियार बिचौलिया अन्य जम्मा 26% छ के, अरू सबै विशिष्ट श्रेणी सहसचिव वा स्वसर, उपसचिव वा स्वसर, शाखा अधिकृत वा स्वसर, नायब सुब्बा वा स्वसर, खरदार वा स्वसरको चार्टले यस्तो भन्छ भनेपछि हामीले शपथ खाएर, कर्मचारीहरूले पनि शपथ खाएर आएका हुन्छौँ लोकको सेवा गर्छु भनेर, हामीले पनि शपथ खाएर जनताको सेवा गर्छु भनेर आएका हुन्छौँ। जेनरल मान्छेलाई लाग्ने दण्ड सजाय भन्दा हामीलाई लाग्ने दण्ड सजाय जनप्रतिनिधिलाई लाग्ने र शपथ खाएर काम गर्ने मान्छेहरूलाई लाग्ने दण्ड सजाय त्यो सेम हुनु हुँदै हुँदैन। हामीले त थाहा भएर काम गर्न आएको नि, त्यसले यो डबल हुन्छ। यो त 3 सैद्धान्तिक रूपमा मैले राखेँ, तर यो कन्टेक्स्ट पनि एउटा म भन्छु। यो यो मेन यो विधेयक जुन हाम्रो आज छलफल गर्छ यो खास 2076 साल माघ 6 गते हालैको प्रधानमन्त्री, त्यति बेला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो खड्गप्रसाद ओलीज्यू, त्यति बेला उहाँ हुनुहुन्थ्यो, त्यति बेला ललिता निवासको जग्गा काण्ड चलिरहेको थियो, त्यति बेला मन्त्री परिषदले मोही हुँदै नभएको कुरामा मोही छ भनेर मन्त्री परिषदमा निर्णय गरेको थियो र अख्तियारले त्यो हेर्न पाइँदैन भनेर पन्छिएको थियो। त्यो परिवेशमा 2076 टेबल भएको यो, त्यति बेला पनि प्रधानमन्त्री को थिए, आज हामी यो छलफल गर्दैछौँ, आज पनि यसमा नीतिगत निर्णयको परिभाषा नराख्दाखेरि यसमा कन्टेक्स्ट कहिले को थियो त्यति बेला के चलिरहेको थियो त्यो परिवेश महत्त्वपूर्ण हुन्छ। र यो पहिलोचोटि सरकार बन्दाखेरि अलमोस्ट होल हाउसले विश्वासको मत दिँदाखेरि कमन मिनिमम प्रोग्राममा पनि परेको थियो। सबै कालखण्डको भ्रष्टाचारको हामी छलफल गर्छौँ, हामी अनुसन्धान गर्छौँ, हामी भ्रष्टाचारीलाई जेल कोच्छौँ भनेपछि यो 3 सैद्धान्तिक रूपमा मैले प्रस्तुत गरेँ, त्यसपछि दफाबारमा म फेरि आएर हामी फेरि आएर प्रस्तुत गर्छौँ। धन्यवाद। अब मैले नारी सर्वमान्य